विभिन्न धार्मिक शास्त्रमा वर्णन भएको कृष्ण गण्डकीको उद्गम स्थल मुक्तिनाथ हो भने संगम स्थल देवघाट हो। मुक्तिनाथदेखि देवघाटसम्म कृष्ण गण्डकीले आफ्नो गन्तव्य मार्ग कायम गर्ने सिलसिलामा कृष्णको गर्भबाट कतिपय ठाउँमा शिला र शालिग्रामको उत्पत्ति भएको पाइन्छ। शिला उत्पादन भएका ठाउँमा धार्मिक स्थलले मान्यता कायम गरेको छ भने शालिग्रामको छुट्टै अस्तित्व छ। मुक्तिनाथबाट बहँदै आउने मार्गको लगभग मध्यभागमा पर्छ नवलपरासी र तनहुँको सिमाना कायम गरेको काली गण्डकीको दुई किनारा। यो सिमानाका छिमेकी हुन् स्याङ्जा र पाल्पा जिल्ला। नवलपरासी तर्फ साबिक डेढगाउँ गाविसको वडा नम्बर 7 को क्षेत्र पर्छ भने तनहुँ तर्फ साबिक घिरिङ सुन्धारा गाविस वडा नम्बर 1 नयाँ टारको क्षेत्र पर्दछ। उल्लेखित स्थानमा तनहुँ पट्टीको भागमा योगासन गुफा छ भने नवलपरासी पट्टीको भागमा पारायण गुफा छ। यो स्थान र गुफामा द्वापर युगमा वाल्मीकि ऋषिले तपस्या गरेको तपस्थल बालीघाट नामले परिचित छ। यो बालीघाटमा युगौंदेखि काठको डुङ्गा बनाएर उक्त डुङ्गाको माध्यमले नदी वारपार गर्ने चलन चल्दै आएको हो। समयको गतिसँगै काली नदीको किनारमा विभिन्न घाटमा झोलुङ्गे पुल निर्माण भए तापनि यो बालीघाटमा विक्रमसम्म 2072 सालको अन्त्यमा मात्रै झोलुङ्गे पुलको निर्माण सम्पन्न भएर प्रयोगमा आएपछि काठको डुङ्गाको प्रयोग हुन छाडेको हो। यो बालीघाटको वारीपारी दुवै किनारमा युगौंदेखि हरिबोधनी एकादशीमा व्रतालुहरू काली नदी स्नान गर्न मेला भर्ने तोरण तार्ने कार्य र विक्रमसम्म 2070 सालदेखि बालुवाको मैदानमा दुई जनाले खेलिने बीच भलिबल खेल समेत प्रत्येक वर्ष अध्यावधिक हुँदै आएको छ। बालीघाटको तनहुँपट्टीको भूभागमा कुमाल समुदायको बस्ती युगौंदेखि बसोबास गर्दै आएको छ भने नवलपरासी पट्टीको भूभागमा युगौंदेखि दराई समुदायको बस्ती रहेको छ। नवलपरासीको भूभागमा विक्रमसम्म 2038 सालको बाढीले पीडित बनेका दलित समुदायको बस्ती घाटको नजिकै रहेको ऐलानी जग्गामा बसाइएको छ। म ऋषिराम पौडेल, मेरो घर चाहिँ बौद्धकाली गाउँपालिका वडा नम्बर 2 डेढगाउँमा पर्छ र यो अहिलेको चाहिँ अवस्थामा यो बालीघाट क्षेत्र जुन अहिले हामी यहाँ जुन परिसरमा छौँ, पृष्ठभूमिमा देखिएको दृश्यमा हामी बालीघाट क्षेत्रमा छौँ र यो क्षेत्र सदियौँदेखि यहाँ बालीघाटको नामले परिचित छ। यहाँ पहिला अब काठको डुङ्गामा सिमलको डुङ्गामा चाहिँ डुङ्गा बनाएर वारपार गरिने घाट प्रचलित घाटको रूपमा रहेको छ। यहाँ विशेष गरेर वाल्मीकि ऋषिले यो क्षेत्रमा तपस्या गरेर बसेको हुनाले वाल्मीकि घाट र हुँदाहुँदै पछि गएर अपभ्रंश भएर अथवा त्यो लोकबोलीमा चाहिँ बालीघाट रहन गएको हो भन्ने किंवदन्ती यहाँ पाइएको छ। र यो क्षेत्रलाई पर्यटकीय, धार्मिक र आध्यात्मिक रूपमा विकास गर्ने उद्देश्यले विक्रमसम्म 2068 साल असोज 2 गते यहाँ भेला बसिसकिसकेपछि बालीघाट क्षेत्र संरक्षण समितिको नाममा तदर्थ समिति बनी जिल्ला प्रशासन कार्यालय नवलपरासीमा गई आधिकारिक रूपमा 1694 दर्ता नम्बर रहेको संस्थाबाट यस क्षेत्रलाई अझै विकास गरेर उजागर गर्ने उद्देश्यले अगाडि बढेको एउटा संस्था छ र यहाँ विभिन्न गतिविधिहरू सञ्चालन हुन्छ। यस क्षेत्रमा विशेष गरेर बालबालिका, युवा र ज्येष्ठ नागरिकहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने उद्देश्यका साथ यो बालीघाट क्षेत्र संरक्षण समिति अघि बढेको छ। यसको विशेष गरेर लगभग यो क्षेत्रको क्षेत्राधिकार तत्कालीन स्थानीय तह हुँदाखेरि डेढगाउँ गाउँ विकास समितिमा भोगाधिकार लिएर लगभग 70 रोपनी अनुमानित 70 रोपनी जग्गामा रहेको छ। यो कालीगण्डकी किनार पवित्र तीर्थस्थल कालीगण्डकी किनार जहाँ शालिग्रामको प्रचुर मात्रामा शालिग्राम पाइने भनेर कालीगण्डकी नदीलाई प्रचलित रूपमा रहेको छ लिइन्छ र त्यो नदी किनारको तटमा रहेको यो बालीघाट क्षेत्र संरक्षण समितिमा विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट अहिले यहाँसम्म आउन सकिएको छ। विशेष गरेर लुम्बिनी पर्यटन प्रवर्धन विकास समिति भैरुवा नेपाल, जिल्ला प्रशासन कार्यालय बौद्धकाली गाउँपालिका, त्यस्तै गरेर बौद्धकाली गाउँपालिका वडा नम्बर 2 अन्य विभिन्न सहयोगी हस्तीहरूको पनि यहाँ सहयोग रहेको छ भने यस संस्थाका संरक्षकको रूपमा रहनुभएका डाक्टर गोपाल खनाल,
अथवा खनाल परिवार जो उहाँ शोभाखर स्मृति परिषद कावसती 8 नवलपरासी यो संस्था यो ठाउँलाई अझै उजागर गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। उहाँहरूको सहयोग अघि मैले नाम उद्घोष गरेँ, यी सहयोगहरूबाट हामी अगाडि बढ्ने उद्देश्यमा रहेका छौँ। यसको धार्मिक महत्त्व चाहिँ के छ खास? यसको धार्मिक महत्त्व भनेको सदियौँदेखि डुङ्गा वारपार हुने र यहाँ वारिपारी एकादशी, ठुली एकादशी, हरिबोधनी एकादशीमा चाहिँ विशेष गरेर वारिपारी नै मेला लाग्ने, अनि शिवरात्रिमा पनि यहाँ अहिले केही वर्ष यता शिवरात्रिमा पनि मेला लाग्छ शिवालय भएको दृष्टिकोणबाट। र यसको धार्मिक महत्त्व भनेकै विशेष गरेर सदियौँदेखि घाटमा वारपार हुने र ठुली एकादशीमा ठुलो मेला लाग्ने, सदियौँदेखि मेला लाग्ने र विभिन्न चाडपर्वहरूमा स्नान गर्नेहरूको चाहिँ विशेष महत्त्व रहेको ठाउँ छ। दलित बस्तीको समीपमै 1 शताब्दी पहिले साबिक रकुवा गाविस 4 निवासी स्वर्गीय शोभाकर खनालले लगाएका आँपको बगैँचा छ। उक्त बगैँचाको 100 मिटर दक्षिणपट्टि सोही स्थान बस्ने स्वर्गीय ज्योतिष दुर्गानाथ ओझाले लगायतको चौतारी छ। घाटकै किनारमा 150 वर्ष पहिले साबिक रकुवा कोर्के चनौटे निवासी स्वर्गीय श्रीलाल पराजुलीले लगाएको चौतारी रहेको छ। चौतारीको पश्चिमपट्टि नदी किनारमा वाल्मीकि ऋषिको पारायण गुफा छ। त्यसैगरी सो कृष्णलाल खनालको स्मृतिमा साबिक डेढगाउँ निवासी माया र तिला खनालका दिदी बहिनीले निर्माण गरेको पौवा थियो, जुन पौवा पछि भत्काएर सिद्धार्थ पुस्तकालय भवन निर्माणार्थ प्रयोग गर्न दान दिनुभयो। त्यसैगरी साबिक डेढगाउँ 7 निवासी जित बहादुर पौडेलले निर्माण गरेको पौवा थियो, जुन पौवा भत्काएर बालीघाट आश्रममा निर्माण भएका संरचनामा प्रयोग ल्याउने काम भएको थियो। आश्रम पश्चिमपट्टिको वृक्षरोपण क्षेत्रभित्रै सिरान्तर्फ जोर्ते कार्की भनेर पहिचान रहेका ज्ञान बहादुर कार्कीले लगाएको त्रिकोणयुक्त बरपिपल र स्वामीको चौतारो अवस्थित छ। यो खास गरेर एउटा निकै धार्मिक महत्त्व बोकेको क्षेत्र पनि हो। नवलपरासी पूर्व नवलपुरको बौद्धिकाली गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्दछ। डेढगाउँमा रहेको यो बालीघाट क्षेत्र हो र यहाँ खास गरी यसको धार्मिक किम्वदन्तीसँग धेरै जोडिएको छ, धार्मिक आस्थासँग धेरै जोडिएको छ र पछिल्लो समयमा स्थानीय सरकार र विभिन्न क्षेत्रबाट चाहिँ यो बालीघाट क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्नका लागि विभिन्न कामहरू भइरहेको छ। तपाईँले देखिरहनु भएको छ, यो एउटा बालीघाटको एउटा मुख्य मन्दिर पनि यहाँ रहेको छ र यो क्षेत्रको विकास र यसको सम्वर्धनका लागि यहाँका स्थानीय सरकारहरू पनि लागिरहेका छन् र एउटा निकै महत्त्वपूर्ण क्षेत्रका रूपमा समेत यो नवलपरासीकै एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा बालीघाट क्षेत्रलाई लिइन्छ, जुन एउटा धार्मिक पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि छ। जसरी वाल्मीकि ऋषिसँग यसको पृष्ठभूमि जोडिएको छ र त्यहाँसँग जोडिएर विभिन्न किम्वदन्तीहरू पनि सँगै जोडिएका छन् र यसको महत्त्व त्यसले गर्दा उल्लेखित बगैँचाको अन्दाजी 200 मिटर दक्षिणमा उनै शोभाकर खनालले सन्त आश्रम निर्माण गरेर महायज्ञ लगाउनु भएको थियो। उक्त आश्रममा पछिसम्म साधु सन्त रहँदै आउनु भएको थियो। पछि साधु सन्तले छोडेपछि आश्रम भत्कियो। विक्रम सम्मत 2017-18 सालसम्म उक्त आश्रमको भग्नावशेष थियो। हाल उक्त आश्रमको भग्नावशेष रहेको ठाउँ व्यक्तिको नाममा दर्ता रहेको छ। उक्त आँपको बगैँचाको पश्चिमपट्टि रहेको ऐलानी जग्गामा उल्लेखित वडा नम्बर 7 को आमा समूहले गाविसको आर्थिक सहयोगमा 2050 सालमा वृक्षरोपण गरेको लगभग 25 रोपनी जग्गामा सिसौ, खैर र सालको रुखले उक्त स्थल मनोरम बनाएको छ। तनहुँपट्टिको भूभागमा नदीको किनारमाथि पहरामा रहेको गुफामा वाल्मीकि ऋषिले योगासन लिएको गुफा छ भने गुफाभित्रै 12 मास पहराबाट पानीको मूल निस्कन्छ। गुफाको सिधै माथि फाँटमा जुन स्थान जोगीटारको नामले परिचित छ त्यस ठाउँमा 1 शताब्दी अगाडिको आँपको बगैँचा छ। उक्त बगैँचामा कुटी बनाएर जोगी साधु सन्त बसोबास गर्दै आएका थिए। विक्रम सम्मत 2044 सालसम्म उक्त स्थानमा मन्दिर थियो। उक्त मन्दिर पछि भत्केको भग्नावशेष अध्यावधिक छँदैछ। त्यस ठाउँमा जोगीटारको ढिकको पल्लो छेउमा चौतारी छ। वल्लो भागमा विक्रम सम्मत 2032 सालतिर तनहुँ सुन्धारा 1 नयाँटार निवासी स्वर्गीय छाया चन्द्र भट्टराईको आमाले लगाएको
चौतारी रहेको छ। उक्त चौतारीको समीपमा जीविस तनहुँको आर्थिक सहयोगमा स्थानीय युवाहरूद्वारा निर्माण गरिएको जस्ता पाताले छाएको विश्राम स्थल छ। विश्राम स्थलको समीपमा रहेको प्रति ऐलानी जग्गामा हरित क्षेत्रको अवधारणामा चौतारी, फलफूलका बिरुवा लगाएर हुर्काउने कुराको टटकारो खाँचो छ। पहराको कापमा रहेको गुफालाई मनोरम बनाउन आवश्यकता अनुसारको पुष्प वाटिका निर्माण गर्न त्यत्तिकै खाँचो छ।